सञ्जय भाइ सेवा सम्पूर्ण उपस्थित मेरो फेसबुक आत्मीय मित्रहरूमा आज म परदेशीहरूको पीडा गुल्सिएको अत्यन्तै मिठो गीत सुनाउँदैछु होइन। अब जो परदेशमा रहनु भएको छ उहाँहरूलाई त्यही यो गीतले पक्कै छुन्छ। तर अहिलेको नयाँ परिस्थितिमा किनभने अलिक नयाँ पुस्तालाई चाहिँ नछुन नि सक्छ, तर प्रदेशमा रहने भने सबैलाई छुन्छ।
सुनाउँदैछु अर्को गीत म बजाउँदैछु एकदमै मार्मिक छ। आदरणीय दाजु भूपाल राईको रचनामा डाक्टर किराँतले सङ्गीत गर्नुभएको, कन्कास राईले स्वर दिनुभएको गीत। एकदमै मातृभूमिप्रति समर्पित भएको गीत सुनाउँदैछु पछि। अब तपाईहरुलाई मया नाना एकदमै राम्रो लाग्ने गीत परदेशीहरूलाई र अब अझै देशभक्ति भावना र सबैको मन छुने कवि साहित्यकार र गीतकार भूपाल राई दाजुले लेख्नु भएको छ भने वरिष्ठ संगीतकार डाक्टर किराँतले संगीत दिनु भएको छ र अत्यन्तै मिठो स्वरमा कन्कास राईले सुमधुर स्वरले सजाएको यो एउटा सिर्जना छ। अत्यन्तै मार्मिक छ। आफ्नो देशप्रति सम्झेर फर्किनु भन्ने एउटा भाव बोकेको गीत छ। तपाईहरुलाई सुनाउँदै छु र म पनि हल्का गुनगुनाउने जमर्को गर्दै छु। छोरा आउने भयो रहेछ बाटो ठोगेर परदेश जाने ठुले दाई फर्क बाटो ठोगेर परदेश जाने ठुले दाई फर्क माटो टेकेर पाउ मालाने मैला भाइ फर्क माटो टेकेर पाउ मालाने मैला भाइ फर्क तिमीलाई सम्झिने ओ मन मरेको छैन अझै तिमीलाई सम्झिने ओ मन मरेको छैन अझै बिन्ती बिसाए यति फर्क या बाँची फर्क बिन्ती बिसाए यति
बाटो खन्नु छ यतै भावी पुस्ताको लागि बाटो खन्नु छ यतै तिनतले सुनको लिसनो जोडेका होला सायद जोड्नु छ साँघु यतै फर्क या बाँची फर्क जोड्नु छ साँघु यतै फर्क या बाँची फर्क सम्झ एकैछिन गाउँ घर ठाटी चौतारी सम्झ कहाँ लगेर पोख्यो तिम्रा पाखुरी मैसा कहाँ लगेर पोख्यो तिम्रा पाखुरी मैसा अर्काको देशमा मात्रै बहादुर कति बन्छौ छ आफ्नै लडाई फर्क या बाँची फर्क लड्नु छ आफ्नै लडाई फर्क या बाँची फर्क बाटो ठोकेर परदेश जाने ठुले दाई फर्क माटो टेकेर पाउमा लाने माइला फर्क तिमीलाई सम्झिने यो मन मरेको छैन अझै तिमीलाई सम्झिने यो मन मरेको छैन अझै बिन्ती बिसाए यति फर्क या बाँची फर्क बिन्ती बिसाए यति फर्क या बाँची फर्क या बाँची फर्क या बाँची फर्क यो अहिलेको परिवेशमा अत्यन्तै मिठो मलाई चाहिँ लागेको यो चाहिँ सम्पूर्ण मेचीदेखि महाकालीसम्म छरिएर रहेको सम्पूर्ण देशभक्ति भावना जो अहिले जो लिम्पियाधुरा कालापानी लिपुलेखमा जो सम्बन्ध कुरा उठिरहेको छ यसलाई पनि सोचेर हेर्ने हो भने यो गीतले अत्यन्तै सबै नेपालीको मन मस्तिष्क छुन्छ भन्ने मलाई लाग्छ। अत्यन्तै मिठो सङ्गीत र लेखनको त कुरै नगरौँ, वरिष्ठ गीतकार आदरणीय दाजु भूपाल राईले लेख्नु भएको, अब उहाँको त अब कसरी उहाँलाई सम्बोधन गर्ने शब्दै छैन। अनि वरिष्ठ सङ्गीतकार डाक्टर किराँतले सङ्गीत दिनुभएको अत्यन्तै मिठो र अत्यन्तै सुमधुर स्वरले कनकाइस राईले स्वर दिनुभएको छ, सबैको मन छुन्छ। र यस गीतको भावना पनि सम्पूर्ण वैदेशिक रोजगारमा रहेको युवा शक्तिलाई आह्वान गर्नुभएको छ। अत्यन्तै मार्मिक ढङ्गले सङ्गीतबद्ध र शाब्दिक उसमा लेखिएर सङ्गीतमा ढालेर एउटा गीत मार्फत आह्वान गर्नुभएको छ। अहिलेको युवा पुस्ताले सोच्ने हो भने साँच्चै देशमा खड्किएको परिस्थिति के हो त भन्ने बुझ्नु आवश्यक छ। र मैले यहाँनिर अलिकति भन्न चाहेँ, नेपालमा रोजगारी नहुनुको मुख्य कारण के हो भनेर हामीले बुझ्न आवश्यक छ। यो पुस्ताले रोजगारी मात्रै भन्यो, रोजगारी मात्रै, अरूको नोकर चाकर, अरूको सेवादार, अर्काको पाले चौकीदार, अर्काको सलामी गुलामी हुनु मात्रै हामीले आफूलाई गौरव ठान्यौँ, बहादुरी ठान्यौँ। त्यही ठान्नुको अहिले परिणाम हामीले भोग्नु परिरहेको छ।
यस्तै हामीले सङ्कल्प साथ अगाडि बढ्न सकिएन भने यो त हजारौँ पुस्ताले योभन्दा अझै दयनीय दिनहरू सङ्कटहरू भोग्नुपर्छ। यो यथार्थ हो। अब नेपालमा युवा फिर्काउनको लागि सरकारले पहल गरिरहेको छ। सरकारलाई मेरो के अब म आधिकारिक त होइन, हजुर सेवा हर्कराज दाजु सानो स्वर भयो भन्छ। मैले के भने अब एउटा देशको वैदेशिक रोजगारमा गए पनि देशको नागरिकको हैसियतले मैले एउटा भन्ने गरेको छु, जो देशमा अहिले विद्यमान परिस्थिति उत्पन्न हुनुको मुख्य कारणहरू के हुन् भनेर अहिलेको युवा पुस्ता र जो तपाईँको बुद्धिजीवी हुनुहुन्छ, शिक्षा क्षेत्रमा माथिल्लो त हासिल गरिसक्नु भएको छ, उहाँहरूले सोच्ने कुरा हो। अब यो विश्व महामारी कोरोनाले गर्दाखेरि विश्वको अर्थतन्त्र र विश्व बजार ठप्पै हुन्छ। विश्वको कल कारखाना जुन देशमा नेपाली मजदुरहरू थियौँ त्यो मजदुरहरूको मजदुरी पनि कटौती हुन्छ, यो निश्चित हो। तर कटौती भइसके पश्चात नेपालमा फिर्किने एउटा वातावरण हुन्छ हुँदैन, यो हुनुपर्छ। अब यही हो मौका जो मैले भन्दै गरेको छु। नेपाली जनशक्तिलाई चाहिँ विश्व बजारमा छरेर नेपालको उन्नति खोज्ने हामी कति बुद्धिमानी नागरिक होला भनेर आफैलाई प्रश्न गर्छु। जुन शक्ति छ, जसको बौद्धिकता छ, उहाँहरूले बुद्धि चलाउने, जसको परिश्रम छ परिश्रम गर्ने, यो एउटा अवधारणासहित नयाँ सङ्कल्पसहित जानुपर्छ। किनभने हामीले एउटा सरकारलाई मात्रै दोष दिने हाम्रो नेपालको बानी एउटा संस्कार रहेछ भन्ने मैले बुझेको छु। सरकार तपाईँको हिजो जब पृथ्वीमा मानव उत्पत्ति भयो, मानव विकासको सुरुवात भयो, त्यहीँबाट तपाईँको एउटा जो नेतृत्व कमान गर्ने परम्परा आयो। त्यो नेतृत्व गर्ने क्रममा नै समाजको नेतृत्व गर्दा गर्दै तपाईँको विभिन्न परिस्थितिबाट आफ्नो नेतृत्व प्रभुत्व जमाउने सिलसिलामा त्यो अब एउटा राजा रजौटाहरूको नाम पनि बसे। अब त्यसलाई हामीले अनर्थ मान्ने नमान्ने त्यो आफ्नो विषयवस्तुमा छ। तर एउटा अब देश बचाउने, अब राष्ट्र निर्माण गर्ने सन्दर्भमा आफ्नो भूमिका सबैको उति नै छ यहाँसम्म आइपुग्दा। र हामीले सोचेको के हो त, हामीले गर्नुपर्ने के हो त भन्ने अहिलेको यो विषम परिस्थितिमा अहिलेको युवा वर्गले सोच्नुपर्छ र सम्पूर्ण बुद्धिजीवी वर्गले पनि सोच्नुपर्छ। अब विदेशको मजदुर मात्रै फिराउने या त बुद्धिजीवी वर्गलाई नै फिराउने? नेपाल सरकारले पहल गर्नुपर्छ। बुद्धिजीवी वर्ग हामी मासिक भत्तामा रोजगारी गर्ने भन्दा तपाईँको व्यावसायिक रूपमा काम गर्नु भएको छ, शैक्षिक योगदान गरेर विदेशको भूमिमा विदेशी संस्थामा धेरै योगदान गर्नुहुने हाम्रो बुद्धिजीवी वर्गहरूलाई पनि नेपालमा भित्र्याउनुपर्छ। तब मात्रै नेपाल बन्छ। नत्र जतिसुकै समृद्धिको कुरा गरे पनि शिक्षामा हामी अगाडि बढ्न सकेनौँ भने समृद्धिको नारालाई हामीले छुन सकिँदैन। त्यो यथार्थ हो। जबसम्म अहिले विश्व बजारमा आफूलाई शक्तिशाली ठानेको देशहरू ती कुनै रोजगारीको सिलसिलामा विदेश पलायन भएर त देश बनाएको होइन क्या। अनि मैले जहिले नै भन्ने गर्छु, हामीले जहिले नि सरकारलाई, राज्य सत्तालाई मात्रै हामीले राज्य सत्ताको उपलब्धि खोज्यौँ। तर म एउटा राष्ट्रभक्ति देशभक्ति भावना जगाउने मान्छेले मैले देश निर्माणमा कति योगदान गरेँ, लगानी गरेँ भन्ने प्रश्न आफैले गर्ने हो। म गर्छु। मैले सिनको भाँचेको छैन देश निर्माणमा, समाज निर्माणमा भने देश बन्न सक्छ। कसरी बन्छ देश र समाज? एउटा समाज टोल, अहिले टोल विकास भन्ने थुप्रै टोल विकास समितिहरू बनेका छन्, तर ती नाम र काममा फरक छन्। टोल विकास हुँदै गाउँ विकास हुन्छ। एउटा टोलमा शिक्षित समाज भएन भने
गाउँ शिक्षित हुँदैन। शिक्षित समाज निर्माण पछाडि देश शिक्षित हुने हो। त्यसपछि शिक्षित नागरिकबाट दक्षता भएको नागरिकले खोज अनुसन्धान गर्नुपर्छ। तर खोइ हाम्रो नेपालमा कसले गरेका छन्? बुद्धिजीवी वर्गहरूले गर्नुभएको छ, एक दुईजनाले। तर सम्पूर्ण बुद्धिजीवी वर्गहरू लाग्नु पर्यो। तर हामी कहाँ लुप्त भयौँ भने पुँजीपति चिन्तनमा हाम्रो लुप्त भएको छ। पुँजीपति चिन्तनले मानसिकता ग्रसित बनायो। त्यो भएको कारणले जसले उच्च शिक्षा हासिल गर्नुभयो उहाँहरू पनि पुँजी निर्माणको लागि वैदेशिक रोजगारमा पलायन हुनुभयो। उहाँहरूको राम्रै विशिष्ट ओहदामा काम त गर्नुभएको छ, तर नेपाल देशले, नेपाल समाजले पायो के त? प्रोफेसर तपाईँको अस्ट्रेलिया अमेरिकामा प्रोफेसर हुनुभएको छ मान्यजनहरू, अग्रज हाम्रो दाजुहरू। तर नेपाली समाजले त्यो उपलब्धि पाउन सकेन भन्ने मेरो गुनासो छ। मेरै गाउँको अब आदरणीय दाजुहरू हुनुहुन्छ अमेरिकातिर, अस्ट्रेलिया, क्यानाडातिर हुनुहुन्छ। जिल्लाको त कुरै नगरौँ। अनि नेपाल देश निर्माण गर्नको लागि हामीलाई के चाहिन्छ? आधार छ हामीसँग। देश बनाउँछु भन्ने आधार निर्माण नगर्ने। अब रोजगारी नेपालमा हुन सक्छ। मैले यो गोर्खा भर्ती, लाहुरे गोर्खा भर्ती भन्ने पनि मैले कुरा उठाएको छु। यो देश विकास समाज रूपान्तरणको लागि घातक छ। तपाईँ, मैले योभन्दा पहिला पनि मैले लेखेको थिएँ स्ट्याटसमा, एमसिसी भन्दा खतरनाक घातक हो गोर्खा भर्ती भन्ने मलाई लाग्छ। त मैले महसुस गरेको छु। यो महसुस गर्ने व्यक्तिहरूले जसले शिक्षाबाट केही हुन्न भन्ने, जसले मनस्थिति क्रिएट गर्नुभएको छ, उहाँहरूले मात्रै बुझ्नुहुन्छ। अनि गोर्खा भर्ती चाहिँ 10 को सर्टिफिकेट बेकेर तपाईँ 200 को नियुक्तिमा तपाईँ 50,000 युवा कुदाइएको छ। अनि देश निर्माण कसरी हुन्छ? देश निर्माणमा सक्षम र दक्ष जनशक्ति चाहियो कि चाहिएन? सक्षम हुने, दक्ष नागरिक हुनेलाई चाहिँ छाँटी उसको 17 वर्षको उमेरदेखि उसलाई तपाईँको पलायन गराइन्छ। उसको दक्षता पनि केही मात्रा हुन्छ, शारीरिक रूपमा, बौद्धिक रूपमा पनि केही उसले सिक्ने अवस्था र अलिक राम्रो उत्कृष्ट मान्छेलाई चाहिँ छानी तपाईँको बेलायत, सिङ्गापुर र भारतको देशमा पलायन गराइएको छ। अनि देश बन्छ। अनि त्यहाँबाट सक्षम नागरिक कताबाट उत्पन्न हुन्छ? अनि भन्ने गरेको छ, म एउटा किराँतीको छोरो भएको नाताले किराँतीहरूले र जनजातिहरूले आरोप लाउने गरिएको छ। बाहुनको देश, बाहुनले खायो देश भनेर यी कुराहरू उठिरहेका छन्। के हो त खास बाहुनले खानुको मुख्य केन्द्रबिन्दु के हो त? बाहुनले राज्य सत्तामा हात लिनुको कारण के हो त हामीले बुझ्नु आवश्यक छ। हामी हिजो बाजेको पालामा नपढी जानुभयो, बाउको पालामा 1-2 क्लास पढेर, दाजुको पालामा 5 पढेर, हामी पढेर 8 पढ्यो, अहिले 10 पढेर आउने क्रम जारी छ। अनि शिक्षामा हामी कसरी उन्नति गऱ्यौँ त? अनि 10 पढ्ने 17 वर्षदेखि भिडेर 22 वर्षको उमेरसम्म उसले 5 वर्षसम्म लगातार भर्ती केन्द्रमा बस्छ, भर्ती कुद्छ, पढाइलाई थाती राखेर। अनि हाम्रो दक्षता बढेन नि। अनि युवराज सम्रावलाले भन्नुभएको छ, उहाँले टुप्पी कसेर घोडा धसेर उहाँले डक्टर पढ्नुभयो, पिएचडी गर्नुभयो, अनि बाहुन भनेर गाली गर्नु पाइन्छ भन्नुभएको छ। यो यथार्थ कुरा मलाई लाग्यो, सत्यता पनि छ। बाहुनहरू टुप्पी कसेर पढ्ने, उही खरदार पनि हुने, बैदार, खरदार, नायब सुब्बा अनि अधिकृतमा भिड्ने योग्यता उहाँहरूले बनाउनुहुन्छ। हाम्रो पनि केही मात्रामा बनिएको छ, बनाउनु भएको छ, हुँदै हुनुहुन्छ। अहिलेको झन् राज्य संरचना, पुनर्संरचनाले त धेरै दलितदेखि लिएर जनजातिको कोटा पनि छुट्याएको छ। हामीलाई आरक्षण चाहिँदैन सम्पूर्ण, किनभने यो समावेशीको कुरा लेखिएको छ। तर सक्षम नागरिक हुने भने समावेशी आवश्यक पनि छैन। जब यो विविध कारणवश हिजो राज्य सत्ता विस्तार गर्दा, एकीकरण गर्दाखेरि धार्मिक रूपमा र राज्य सत्ता विस्तारमा अन्यायमा परेको
मान्छेहरू थिए, ती अन्यायले थिचिँदै अहिलेसम्म हामी आयौँ। त्यसलाई माथि उकास्नको लागि एउटा समावेशीको आवश्यक छ भनेर संविधानमा त लेख्यो, किटान गर्यो, तर त्यो परिपूर्ति भएको छ त भन्ने कुराहरू हामीले जान्न आवश्यक छ। परिपूर्ति हुनलाई पनि हामीलाई दक्षता चाहिएन। हामीले आर्मीमा सेकेन्ड लेफ्टेनेन्ट हुनलाई हाम्रो योग्यता चाहियो। इन्सपेक्टर हामी पुलिसमा हुनलाई, इन्सपेक्टर हुनलाई हामीले योग्यता कति चाहियो त्यो हामीले आर्जन गरौँ। पहिला अधिकृत लेभलमा हामीले जागिर खानलाई हामीलाई पहिला त शिक्षा चाहियो। अनि अधिकृत लेभलमा गएपछि माथिसम्म हामी जाने भनेको त्यहाँबाट राज्य सत्ता त्यसरी कब्जा गरेका हुन् नि त बाहुनहरूले। एकैचोटि गएर बसेका होइनन् नि। बाहुनहरूले पढ्नु 70 सालको इतिहासमा बाहुनहरूले नै राज्य सत्ता सञ्चालन गरिरहेका छन्। किन गरे त? त्यहाँनिर राई, लिम्बू, गुरुङ, मगर, तामाङ, नेवार, शेर्पा, थारूहरू किन अगाडि आइएन त? त्यहाँनिर छ कारण। त्यो कारण हामीले बुझ्न आवश्यक। किनभने एउटा त गोर्खा भर्तीले हिजो पहिलो विश्वयुद्धबाट पलायन गराए हाम्रो अलिक ज्यानदार, त्यति बेलाको लडाकु हुन सक्ने मान्छेलाई पलायन गराइयो। पलायन गराएपछि अहिलेसम्म पलायनको त्यो प्रथा रहिरह्यो। त्यो प्रथाले गर्दाखेरि हाम्रो दक्ष जनशक्ति निर्माण हुने एउटा केन्द्र चाहिँ त्यहाँनिर भङ्ग भयो। भङ्ग भएको कारणले अहिले हामीले बाहुन भन्ने साथीहरूले त्यो एउटा बाहुनको प्रवृत्ति भन्ने एउटा सिर्जना, शब्दहरू सिर्जना भएको छ। यदि पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा हामी जनजातिलाई लगेर लडाइँ नलडाइएको र त्यहाँबाट चाहिँ हारेर भागेको हुन्थ्यो भने हामी बहादुरले गर्दा अहिलेसम्म हाम्रो देश पछाडि परेको, हामी जाति पछाडि परेको। यदि बहादुरीको साथ नलडेको हुन्थ्यो भने हामीलाई भर्ती लान्थेन, भर्ती केन्द्र खुल्थेन। ब्रिटिसले यिनीहरू लड्न सक्दैन भन्थ्यो। लड्न नसक्ने भएपछि नेपालमै बसिन्थ्यो बस्ते बाजेहरू। बसेपछि के हुन्थ्यो? नेपालमै एउटा सिर्जनात्मक रूपमा वृद्धि विकास हुन्थ्यो, बौद्धिक विकास हुन्थ्यो। अनि त्यसपछि अगाडि देश बढ्थ्यो। अहिले त हामीले सबै बौद्धिक क्षमता हुने र शिक्षा धेरै आर्जन गर्ने साथीहरूलाई 5-6 लाख अब राम्रो उहाँहरू ओदामा बस्न भएको छ, प्रोफेसर हुनु भएको छ। सम्पूर्ण हरेक क्षेत्रमा, हरेक फाँटमा, विभिन्न निकायको वैदेशिक भूमिमा, विभिन्न निकायमा काम गरिराख्नु भएको छ। त्यो यथार्थ हो। तर नेपालमा बसेर नेपाली समाजको लागि आवश्यक पर्ने पूर्वाधार निर्माण गर्नुपर्छ भन्ने ती बुद्धिजीवी वर्गहरूले कहिल्यै सोच्नु भएन, कहिल्यै भन्नु भएन। अनि अहिले आएर तपाईँको केपी ओलीको शिक्षामाथि प्रश्न गरिराखेको छ। सम्पूर्ण मन्त्रीहरूको योग्यतामाथि प्रश्न गरिराखेको छ। तर त्यो योग्यता प्रति प्रश्न गर्नको लागि ती बुद्धिजीवी वर्ग अनि उच्च शिक्षा हासिल गरेको हाम्रो अग्रज जसले पिएचडी गरिसक्नुभयो, उपाधि गर्ने थियो। अनि हामी अब यस्तो आरोप लाउने हामीलाई एकदमै सजिलो आसान छ। के भन्नुहुन्छ भने भुटानमा एमबिबिएस गरेको मात्रै मन्त्रीहरू 6 जना छ भन्ने। अनि एमबिबिएस गरेपछि त राजनीतिमा आउनु पर्यो नि त, राजनीति हुनु पर्यो, गर्नु पर्यो। राजनीतिमा आउने, जनताको मत जित्ने, अनि सरकारमा बस्ने, अनि पो त उनीहरूले सरकार एकैचोटि त अमेरिकामा पिएचडी गर्ने, अब क्यानाडामा पिएचडी गरेर आउनुहोस् मन्त्री चलाउनु भनेर अहिलेको शासकहरूले भन्ला त? कहाँ भन्छ तपाईँको? भन्दैनन्। त्यो भएर हामी हरेक क्षेत्रबाट पछाडि परेका छौँ। यो पछाडि पर्नुमा एउटा त मुख्य गोर्खा भर्तीले पनि अलिकति पछाडि पारेको छ। अनि गोर्खा भर्तीमा छाँटेर लगिसकेको पश्चात सन्तोषजी सेवा, हजुर सेवा, अनि छाँटेर लगिसकेपछि बाँचेको युवाहरू कहाँ? उनीहरूले के गर्नुहुन्छ भने त्यसपछि के गरिन्छ भने अब नेपालमा अब बौद्धिक क्षमताले एउटा खोज अनुसन्धान गर्दै गरेको भए पो त्यहाँबाट रोजगारी सिर्जना हुन्छ। अनि रोजगारी सिर्जना नभएपछि यही चुड़मुड़ करते रहो, आपका काम ही उल्टा सीधा है। क्या चाहिए? क्या चाहिए?
अरे मैं इधर बोल रहा हूँ यार, उधर जाओ ना। नहीं जाऊंगा, लाइव चल रहा है यार। तो लाइव चल रहा है तो क्या, वो दो झोला दो। झोला उधर है, झोला वो दूसरा के पास है, नहीं है हैं? झोला नहीं। अरे जिसमें सामान नहीं लगे थे CID वाला, वो वाला दे दिया ना। किसको बोलते? ये नहीं, दूसरा ले लो। ये नहीं, ये सब ये चेन खराब है। अरे यार क्या डालना है तुझे वो बता। चल डालना क्या है? आलू प्याज डाल। अरे वो देखते हैं। आपके पास मोटर भेजेंगे तो फिर गारंटी भी होगी उसकी सर? त्यो भएको कारणले हामी अहिले ओझेलमा परिरहेका छौँ आने जाने की कोई गारंटी नहीं है। र जे जस्तो हुन्छ अब आउने